Sometimes God put trials in our life to test our faith. हाम्रो विश्वासलाई जाँच गर्नको लागि परमेश्वरले धेरैचोटि हाम्रो जीवनमा विभिन्न प्रकारको सङ्कष्टहरू आउन दिनुहुन्छ अनि त्यस्तो स्थितिहरूमा चाहिँ तपाईँ अनि म चाहिँ परमेश्वरमा विश्वास गर्नु जरुरी छ। त्यस्तो स्थितिमा चाहिँ तपाईँ अनि म विश्वासमा खडा हुनु जरुरी छ। यस कारणले गर्दा परमेश्वरको वचन याकुबको पुस्तक एक अध्यायको जब दुईदेखि लिएर चार पदसम्म हामी पढ्छौँ, परमेश्वरको वचनले त्यहाँ हामीलाई यसरी सिकाउँदछ, हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा पर्दा पूरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ, तर धीरजलाई त्यसको पूरा काम गर्न दे हो औ तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हो। परमेश्वरको वचन यहाँनिर हामीले पढ्दैछौँ, यहाँनिर नेपाली बाइबलमा चाहिँ परीक्षा भन्ने शब्दलाई चलाएको रहेछ, तर इङ्ग्लिस बाइबलमा पढ्छौँ ट्रायल्स भन्ने शब्दलाई प्रयोग गरेको छ। यो दुइटै बेग्लै शब्दहरू हो, किनभने परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ भने परीक्षा भन्ने कुरा चाहिँ परमेश्वरले होइन तर शैतानले हाम्रो जीवनमा लिएर आउँछ, अनि त्यो परीक्षाहरूदेखि चाहिँ जहिले तपाईँ अनि म भाग्नु जरुरी छ भन्ने कुरा चाहिँ बाइबलले सिकाएको छ। तर जाँच भन्ने कुरा चाहिँ, सङ्कष्ट भन्ने कुरा चाहिँ, ट्रायल्स भन्ने कुरा चाहिँ परमेश्वरले धेरैचोटि हाम्रो जीवनमा एलाउ गर्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा धेरैचोटि लिएर आउनुहुन्छ। बाइबलमा जब पनि हामी हेर्छौँ भने परमेश्वरले अय्युबको जीवनमा त्यो सङ्कष्टहरूलाई आउन दिनुभएको छ, अनि हामी देख्छौँ कि अय्युबको जीवनमा विभिन्न प्रकारको सङ्कष्टहरू आयो अनि ऊ अन्तिम क्षणसम्म पनि उसले आफ्नो विश्वास चाहिँ परमेश्वरमा राखेको छ, अनि जसै उसले त्यो अन्तिम क्षणसम्म पनि आफ्नो विश्वास परमेश्वरतिर राख्यो, उसले गुमाएको हरेक कुराहरू चाहिँ परमेश्वरले दोबारैतिर फिर्ता गरिदिनुभएको छ, अनि परमेश्वरले उसको जीवनमा प्रशस्त गरी आशिषलाई लिएर आउनुभएको छ। हामी जब पनि परमेश्वरको वचनमा हेर्छौँ, अब्राहमको जीवनलाई जब पनि हामी हेर्छौँ भने ओहो, परमेश्वरले अब्राहमको जीवनमा ठुलो जाँचलाई लिएर आउनुभएको छ, अनि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ कि तैँले माया गरेको तेरो एकमात्र छोरो इसाकलाई मेरो निम्ति बलिदान गर। अब्राहमले आफ्नो छोरालाई बलिदान गर्न पनि ऊ पछि हटेन, उसले परमेश्वरमा विश्वास गर्यो, अनि हामी देख्छौँ जसै ऊ त्यो जाँचमा सफल भयो परमेश्वरले अब्राहमको जीवनमा प्रशस्त आशिषलाई खोल्नु भएको छ, अनि अब्राहमलाई चाहिँ विश्वासको पिता भनेर पनि कहलाइएको छ। हाम्रो जीवनमा पनि धेरैचोटि विभिन्न प्रकारको सङ्कष्टहरू परमेश्वरले हाम्रो जीवनमा आउन दिनुहुन्छ, अनि त्यस्तो स्थितिमा चाहिँ तपाईँ अनि म चाहिँ परमेश्वरमा विश्वास गर्नु जरुरी छ। जब तपाईँ अनि म त्यस्तो स्थितिमा पनि परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा भर पर्छौँ, ओहो यो घडी पनि यस्तो अवस्थामा पनि परमेश्वर म तपाईँमा नै विश्वास गर्छु भने हामी जब अघि बढ्छौँ, जब विश्वासमा खडा हुन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा आशिषको ढोकाहरू खोल्नुहुन्छ। परमेश्वरले तपाईँ अनि मेरो जीवनमा असल कुराहरूलाई लिएर आउन थाल्नुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा सबै कुराहरू मिलेर आइराखेको हुन्छ नि, त्यस्तो स्थितिमा चाहिँ ओ परमेश्वर म तपाईँमा विश्वास गर्छु भन्नु चाहिँ सजिलो कुरा छ। धेरैचोटि तपाईँले चाहेको जस्तो रुपियाँ पैसा तपाईँकोमा आउँदै गर्दाखेरि ओहो परमेश्वर म तपाईँमा विश्वास गर्छु भन्नु चाहिँ सजिलो छ। मान्छेहरूले तपाईँलाई माया गरिराख्दै गर्दाखेरि, तपाईँसँग सबै कुरा चाहिँ हुँदै गर्दाखेरि ओ परमेश्वर म तपाईँलाई विश्वास गर्छु भन्ने चाहिँ सजिलो कुरा हो, तर तपाईँ विभिन्न प्रकारको परिस्थितिबाट भएर जाँदै गर्दा, विभिन्न प्रकारको सङ्कष्ट तपाईँको जीवनमा आउँदै गर्दा, तपाईँ टफ टाइमबाट भएर जानु हुँदै गर्दाखेरि के तपाईँले भन्न सक्नुभएको छ कि ओ परमेश्वर म यस्तो स्थितिमा पनि तपाईँमा विश्वास गर्छु, तपाईँमा भर पर्छु, के तपाईँले भन्न सक्नुभएको छ? परमेश्वरले हाम्रो जीवनमा धेरैचोटि विभिन्न प्रकारको सङ्कष्टहरू एलाउ गर्नुहुन्छ ताकि तपाईँ अनि मेरो जीवनबाट परमेश्वरले असल कुरालाई निकालेर लिएर आउन चाहनुहुन्छ। यस कारणले गर्दा परमेश्वरले धेरैचोटि हाम्रो जीवनमा विभिन्न प्रकारको सङ्कष्टहरू एलाउ गर्नुहुन्छ, अनि त्यस्तो स्थितिमा चाहिँ तपाईँ अनि म चाहिँ परमेश्वरमा विश्वास गर्नु जरुरी छ। जब तपाईँ अनि म परमेश्वरमा त्यस्तो स्थितिमा विश्वास गर्छौँ नि, परमेश्वरले हामीलाई निम्ति ढोका खोल्नुहुन्छ, परमेश्वरले हामीलाई निम्ति बाटोलाई तयार पार्नुहुन्छ, अनि परमेश्वरले चाहिँ तपाईँ मेरो जीवनमा आशिषलाई लिएर आउनुहुन्छ, अनि हामीले गुमाएको हरेक कुराहरू चाहिँ परमेश्वरले दोब्बर रीति तपाईँ मेरो जीवनमा फिर्ता गर्नुहुन्छ। जबसम्म हाम्रो जीवनमा परमेश्वरले जाँच लिएर आउनुहुन्न नि, तबसम्म हामीलाई हाम्रो विश्वासको स्तर कति छ हामीलाई थाहा हुँदैन। हाम्रो विश्वास कति छ भन्ने कुरा हामीलाई थाहा हुँदैन जबसम्म हाम्रो जीवनमा त्यो सङ्कष्टहरू आइलाग्दैन। जब हाम्रो जीवनमा सबै कुराहरू मिलेर आउँछ त्यतिखेर चाहिँ ओ परमेश्वर म तपाईँलाई विश्वास गर्छु भन्ने चाहिँ सजिलो छ, तर त्यस्तो स्थितिमा तपाईँ मेरो विश्वासले चाहिँ वास्तवमा काम गरिराखेको हुँदैन।
किनभने सबै कुरा त हाम्रो जीवनमा मिलेर आइराखेको छ। अनि परमेश्वरको वचनले भन्दछ, याकुबको पुस्तक हामी 2:14 लिएर हामी पढ्दै जान्छौँ, 17 पढ्दै जाँदा परमेश्वरको वचनले के भन्छ भन्दै गर्दाखेरि, काम बिनाको विश्वास चाहिँ मरे तुल्य छ। सबै कुराहरू मिलिराखेको भन्दा, ओ परमेश्वर हामी तपाईँमा विश्वास गर्छौँ हामी भन्छौँ, त्यतिखेर हाम्रो विश्वासको काम भइराखेको हुँदैन। त हाम्रो विश्वासले चाहिँ कहिले काम गर्ने भन्दै गर्दाखेरि, जब तपाईँ अनि म विभिन्न प्रकारको सङ्कष्टबाट भएर जाँदै गरेका हुन्छौँ, विभिन्न प्रकारको सङ्घर्ष हाम्रो जीवनमा आउँछ, विभिन्न प्रकारको परिस्थितिबाट भएर हामी गइराखेका हुन्छौँ, अनि त्यस्तो अवस्थामा पनि तपाईँ अनि म चाहिँ भन्छौँ, ओ परमेश्वर म तपाईँमा विश्वास गर्छु, म तपाईँको हात त पक्रिरहन्छु, ओ परमेश्वर म तपाईँलाई छोड्दिनँ, ओ मेरो जीवनमा योभन्दा डरलाग्दो अवस्था किन नआओस् म तपाईँमा विश्वास गर्न छोड्दिनँ। जब हामी विश्वासमा खडा हुन्छौँ नि, परमेश्वरले तपाईँ अनि मेरो जीवनबाट अनि परमेश्वरले त्यतिखेर चाहिँ तपाईँहरू मेरो जीवनमा आशिषको ढोकाहरू खोल्नुहुन्छ। अनि परमेश्वरको वचन हामी यसायाको पुस्तकतिर पढ्छौँ, परमेश्वरको वचनले भन्दछ, म वनमा पनि बाटो र मरुभूमिमा नदीहरूलाई बगाउँछु भनेर परमेश्वरको वचनले भन्दछ। त परमेश्वरको आशिष तपाईँ अनि मेरो जीवनबाट तपाईँ अनि मेरो जीवनमा खोलिनु हो भने चाहिँ विभिन्न प्रकारको सङ्कष्ट हाम्रो जीवनमा आउनु जरुरी छ। जसै हाम्रो जीवनमा विभिन्न प्रकारको सङ्कष्टहरू आउँछ, त्यस्तो स्थितिमा तपाईँ म चाहिँ परमेश्वरमा भर पर्नु, परमेश्वरमा विश्वास गर्नु जरुरी छ। जब तपाईँ म परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वर तपाईँ मेरो जीवनमा आशिषलाई लिएर आउनुहुन्छ। अयुबको जीवनलाई हामीले हेर्छौँ, अयुबको जीवनमा परमेश्वरले दोब्बर रीतिले आशिष दिनुभएको छ। अब्राहमको जीवनमा परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको छ, किनभने उनीहरूको जीवनमा जाँच आउँदै गर्दा उनीहरू परमेश्वरमा विश्वास गर्नु छोडेन, परमेश्वरमा त्यो विश्वासमा खडा हुन चाहिँ उनीहरू छोडेन, अनि परमेश्वरले उनीहरूको जीवनमा प्रशस्त गरी आशिष दिनुभएको छ। आज तपाईँ विभिन्न प्रकारको सङ्कष्टबाट भएर गइराख्नु भएको छ, तपाईँ टफ टाइमबाट भएर गइराख्नु भएको छ, म उत्साह गर्छु कि अयुब जस्तै अब्राहम जस्तै तपाईँ म परमेश्वरमा विश्वास गरौँ र भनौँ, ओ परमेश्वर म यस्तो स्थितिमा पनि म तपाईँलाई विश्वास गरिरहन्छु, म तपाईँको हातमा पक्रिन छोड्दिनँ। जब हामी यो कुरा भन्छौँ, प्रभुमा अघि बढ्छौँ, परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ, परमेश्वरको आशिष तपाईँले मेरो जीवनमा खोलिनु थाहा छ, परमेश्वरले तपाईँको जीवनमा प्रशस्त गरी आशिष दिनु। जय मसीह।